पार्टी एकता का निम्ति तत्काल आधार नमल्ला तर चाहिँ तालमेल गरेर एउटा चाहिँ अगाडि बढ्न सकिने हुन सक्छ अब भएन भने त भुइमेस हो गठबन्धनलाई सक्नु भने पार्टीलाई पुर्याउनु पर्यो पार्टीलाई पुर्याउनु भन्न भने विचार मिल्दैन भने त्यो पार्टीमा किन आउनुहुन्छ त मेरो यो सबै माथिका कुरा भएन भने हामीले संविधानमा त लेखेका छौँ प्रष्टैसँग हामीले व्याख्या भाषण कसैले योभन्दा कम गर्दौँ त स्वतन्त्र र संलग्न पराश्रिति नेपालले अवलम्बन हिजो पनि गरेका थियौँ आज पनि अवलम्बन गर्छौँ त्यसबाट हामी विचलित हुने छैनौँ भन्दैछन् त सबैजना कहाँबाट विचलन देखा पर्यो त्यस कारण पाँचौँ कुरा त्यसमा हामी अडिग हुनैपर्छ नेपालको निम्ति स्वतन्त्र र असंलग्न पराश्रितिबाट विचलन ठुलो ठुलो जोखिम हुनेवाला छ हामीले त्यस बताउन सक्दैनौँ यो अर्का देखाउनलाई भन्ने तर अरू एउटा कुनै क्याम्पमा गए हुन्छ कि भित्रदेखि भन्ने कुरै छैन छैन देखाउनलाई होइन वास्तवमै हामीले दुइटै छिमेकीहरूसँग असल छिमेकी मैत्री सम्पूर्ण सम्बन्ध कायम गर्नुपर्छ र बाह्य शक्ति राष्ट्रहरू जुन साम्राज्यवादी वा पुँजीवादी नायकीहरू हुँदाहुँदै पनि अहिलेको विश्वमा शान्तिपूर्ण सहस्तत्वमा आधारित हामीले मैत्रीपूर्ण सम्बन्ध कायम गर्नुपर्छ त्यस कारणले गर्दाखेरि यो असंलग्न स्वतन्त्र पराश्र नीति देखाउनको लागि होइन वास्तवमै हाम्रो देशको राष्ट्रिय अस्तित्वको लागि चाहिन्छ त्यसको अवलम्बन गर्नुपर्छ त्यसको निम्ति राष्ट्रिय सहमति चाहियो पराष्ट्र मामला पराष्ट्र नीति सबै देशभक्तिपूर्ण शक्तिहरू चाहिँ एकताबद्ध हुन जरुरी छ एकताबद्ध हौँ सम्पूर्ण देशभक्त शक्तिहरू राष्ट्रिय सहमति कायम गर्यो मामलामा र हामीलाई कसैले कमजोर पार्न सक्दैन यो विश्वमा पनि हाम्रा पुर्खाहरूले दिएको स्वतन्त्र देश अझै स्वाधीन स्वतन्त्र देशको रूपमा अगाडि बढ्न सक्छ त्यो विश्वास हामीलाई छ अन्तिम कुरा भनौँ म राईजी अन्तिम भन्छु म नेपालमा देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति वामपन्थी शक्तिहरू हुन् यो कसैबाट छिपेको छैन अहिले पनि वामपन्थी शक्तिहरू दुई तिहाईभन्दा बढी छन् यो देशमा अहिलेको विभाजन र चिराचिराको स्थितिलाई छोडिदिने एउटा एकताबद्ध गर्ने हो अनि राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति पनि देशभक्तिपूर्ण आन्दोलनको अगुवाई गर्ने शक्तिहरूले एकताबद्ध भएर सम्पूर्ण अरू देशभक्त शक्तिहरूलाई मिलाएर राष्ट्रिय सहमति गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई सही दिशातिर अगाडि बढाउनुपर्छ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ त्यसमा अहिले हाम्रो वामपन्थीहरूको स्थिति कस्तो छ भने एक अर्कालाई सिद्ध्याउने तलब पार्ने मेसो चलाउँदाखेरि आफू सबै सिद्धिने दिशातिर गइराखेका त छैनौँ यो हेर्नु पर्दैन कसले एकअर्कालाई सिद्ध्याउने हो भन्यो वामपन्थी कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र आफू सबै विसर्जित हुने त्यो दिशातिर जाने त्यसबाट बस्नु पर्यो अनि वामपन्थी आन्दोलन सिद्धिएपछि के हुन्छ त नेपालको ठोस सन्दर्भमा चाहिँ वामपन्थी आन्दोलन सिद्धियो भने नेपालको राष्ट्रियता कमजोर हुन्छ र यो देशको अस्तित्व सङ्कटमा पर्छ त्यस कारण देश सिद्ध्याउने काम हामीले नगरौँ त्यसको निम्ति वामपन्थीहरूको एकता आवश्यकता छ कमसेकम तालमेल मोर्चा र त्यसपछि अर्को दिशातिर जानुपर्ने आवश्यकता छ तर त्यसको निम्ति आदरणीय नेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ अरू नेताहरू बाहिर हुनुहुन्छ म सबैसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु तुम शेर त हम सभा शेर छोड्यो घटनाक्रमको विषयवस्तुमा गम्भीर आत्मसमीक्षा गरौँ कतिपय भोलि पछाडि गऱ्यो भने पछाडि गरौँला जो अहिले गर्न पर्नेछ गल्ती कुन्दरी भएको लाग्छ भने आत्मालोचना गरौँ म त आत्मालोचना गर्छु पार्टी एकता जोगाउन सकिएन मेरो पनि एउटा यो भूमिका थियो सबै मिलौँ कहाँ कहाँ प्रदेशमा विघटनमा के भएको थियो एमसिसीमा के भएको थियो 19 गते चाहिँ आरोप पत्रमा के भएको थियो अरू के भएको थियो गरौँ पार्टी एकताका निम्ति तत्काल आधार नबोल्ला तर चाहिँ तालमेल गरेर एउटा चाहिँ अगाडि बढ्न सकिने हुन सक्छ अब भएन भने त उइमेस हो एकअर्का लडौँ वामपन्थी सिद्ध्याउँ देशलाई पनि विचलनमा के अरे अस्तित्व सङ्कटमा पुर्याउँ त्यसो नगरौँ भन्ने अपिल गर्दै म बिदा हुन्छु धन्यवाद गठबन्धन पश्चिमतिर हिँडेका छौँ उहाँहरू पूर्व यो निम्ता गर्दाको छनौट देखेर मलाई चाहिँ बच्चा खुसी लाग्यो
भित्र पनि सबभन्दा राम्रो मान्छे माओवादी भित्र पनि सबभन्दा राम्रो मान्छे जसका भित्र पनि सबभन्दा राम्रो मान्छे खोजेर ल्याएको रहेछ उहाँले आफ्ना दृष्टिकोणहरु प्रस्तुत गर्नुभयो एकजनाले त भन्नुभयो टिकट नपाइने कहीं पनि आफ्नो कुरा भन्नुभयो टिकट नपाइने डर भए पनि त्यो डरलाई छोडेर भए पनि भनेरै छोड्नुभयो अरूलाई पनि त्यत्तिकै खतरा छ उपेन्द्रजी भाइले उपेन्द्रजीलाई टिकट नपाउँछ भने त्यो आफ्नो छैन अध्यक्षै भएको हुनाले अहिले चार पाँच वर्षका लागि राष्ट्रिय सभामा हुनुहुन्छ नारायण गाजीजी पनि ढुक्कै हुनुहुन्छ त्यस कारण उहाँले पनि अलिक ठोकेरै भन्नुहुन्छ तर साथीहरूले कुरा राम्रा गर्नुभएको म साथीहरूलाई राम्रा विचार व्यक्त गर्नुभएकोमा धन्यवाद भन्ने त्यो गठबन्धनभित्र अलिकति तपाईँहरूले ठिकै कुरा उठाउनु भएको छ यो जे भने पनि ताली बजाउने जे भने पनि ताली बजाउने मात्रै गर्न भएन त्यहाँ सहीका लागि लड्नु परेर लड्ने मात्रै होइन तपाईँहरू यसो विचार व्यक्त गरिदिएर छोड्ने मात्रै होइन एउटा नेताको हैसियतले तपाईँहरूको कर्तव्य हुन्छ कि तपाईँहरूको विचारमा आफ्नो पार्टीलाई पुर्याउने र गठबन्धनलाई पुर्याउने गठबन्धनलाई सक्नुहुन्छ भने पार्टीलाई पुर्याउनु पऱ्यो पार्टीलाई पुर्याउनुहुन्न भने विचार मिल्दैन भने त्यो पार्टीमा किन हुनुहुन्छ तपाईँहरू पार्टी त तपाईँहरू जहाँ अल्झिरहनु भएको छ त्यो मात्रै छैन होला नि खै त्यतापट्टि म नजाउँ म प्रशंसा मात्रै गर्न चाहन्छु औजी धेरै प्रशंसा गर्न चाहन्छु एउटा चाहिँ यो सबै एउटै डालोमा गोलमटोल हाल्ने त्यो एउटाले भ्रष्टाचार गर्छ त्यसमा होइन भन्ने ठाउँै हुँदैन होइन भन्ने ठाउँै नभएपछि जस्तो भन्नुहोस् न एउटाले यो कसैप्रति लक्षित छैन तर संयोगवश कसैसँग कुनै व्यक्तिसँग चरित्र केही मिल्न गएमा संयोग मात्रै हुनेछ तैपनि एउटा मानिलिउँ भन्ने कसैले बजेटमा सेटिङ गर्यो अरे बाहिरका मान्छे ल्याएर करका दरहरू सेटिङ मिलाइ मिलाइ तोक्यो अरे नि शुल्क त गरेन होला गौदान गरेर त होइन होला स्वर्ग जानका लागि त त्यो काम गरे होइन होला केही त होला त्यसमा अझ त्यो तथ्य लुकाउनका लागि सिसिटिभीको फुटेज पनि गायब गरिदियो फुटेज गायब गर्दा त्यो मेसिन चाहिँ रह्यो भने फेरि रिभाइभ हुन्छ भन्ने सुनेपछि मेसिनै गायब गरिदियो होला कसैको कुनै पार्टीको मान्छेले कुनै सरकारको मान्छेले त्यो गर्यो भने होइन भन्ने ठाउँ नहोला त्यसो भएपछि म चाहिँ हेर्नुहोस् यस्ता कामको विरोधमा छु सबै पार्टी उस्तै हुन् किन आफ्नो त नाइ भन्ने ठाउँ रहेन नि सबै उस्तै हुने म चाहिँ हेर्नुहोस् त्यो अरू जस्तो आफ्नोलाई बचाउने र अर्काको आलोचना गर्ने गर्दैन सबै उस्तै हुन् यस्ता कामहरू गर्नु हुँदैन सबै उस्तै हुन् किन भन्छ भने आफ्नो उम्किने ठाउँ छैन
त्यसका यो किन गर्ने हामी तथ्यमा जानु पर्छ सत्यमा जानु पर्छ एकजना टिप्पणीकार महोदयले भन्नुभयो जति क्रान्तिकारी ठक्कु लगाए पनि जति कुरा गरे पनि पृथ्वीनारायण शाह एन्टेनहरू के के जाति भन्नुभयो कसले क्रान्तिकारी कुरा गर्यो कसले ठक्कु लगायो देशभक्तिको कुरा गर्नु क्रान्तिकारी कुरा हो र म डाक्टर साहबलाई भन्न चाहन्छु पृथ्वीनारायण शाहका दिव्य उपदेश कहिलेबाट आयो कुन ग्रन्थबाट पढ्न थाल्नुभयो डाक्टर साहब पृथ्वीनारायण शाहको दिव्य उपदेश कसलाई दिएको दिएको त पृथ्वीनारायण शाहले रहेछ कसलाई दिएको कहिले दिएको कस्तो अवस्थामा दिएको त्यो दिएको भए उसै बेलादेखि आयो कि 25 साल पुस 27 गतेबाट आयो 25 साल पुस 27 गते दिव्य उपदेश आयो डाक्टर साहब त्यसकारण पृथ्वीनारायण शाहका योगदान महान छ एकीकरणको नेतृत्व गरे एकीकरण आवश्यक थियो एकीकरण सकारात्मक कुरा हो र पृथ्वीनारायण शाहको हामी एकीकरणको नायकको रूपमा प्रशंसा गर्छौँ तर ओरिजिनल बुट्टा कुन थियो त्यसमाथि रङ थप कसले भर्यो रङ भरेका कुराहरू चाहिँ अलिकति हेर्नुपर्छ दिव्य उपदेश मृत्युशय्यामा भएको मान्छेले आरामसँग दिव्य उपदेश भनेर मर्नभन्दा पहिले दिएको कि पछि अब यो चराक सन्तान भयो भने शासक सन्तान भयो भने यस्ता कुराहरू निस्किन्छन् पैदा हुन्छन् उत्पत्ति हुन्छन् बढ्छन् बेग्लै कुरा हो